नमस्ते। अहिलेको जल्दो बल्दो हिजो मन्त्री परिषदको क्याबिनेटले हिजो क्याबिनेटको डिसिजन मैले विगत 10 वर्षदेखि भन्दै आएको थिएँ नि 52 अर्ब मारवाडीहरूले चलाएको देश, तस्करहरूले चलाएको देश, तस्करहरूसँग मिलेर चलाएको देशमा 52 अर्ब रुपियाँ बिजुलीको पैसा र 52 अर्ब बिजुलीको पैसा उठाउन खोज्दा र इन्भर्टर र जेनेरेटरहरू लोड सेडिङ गराएर बेच्न नपाउँदा मारवाडीहरूको आज कुलमान घिसिङ बलि चढे हो कि हैन? उज्यालोको नायक आज बलि चढे, उहाँलाई बलि चढाइयो। मैले 10 वर्षदेखि के भनेको थिएँ? तस्कर यो 16 परिवार मारवाडीको हातमा देश छ। अब कुलमानको हालत यो हो र पशुपतिनाथको आराध्य देव पशुपतिनाथको जग्गा कुनी तपाईको के भयो? अस्ति बालनजीलाई त्यहाँ लगेर चाहिँ नि बलि चढाइयो। धर्मशाला, पशुपतिनाथको धर्मशाला अब मारवाडीले नि चलाउने भए। यही स्थिति अब सानो टुक्रे आन्दोलनले हुँदैन। तपाईहरु आम नागरिकले मलाई जे भन्नुहोस् साथ दिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने यो टुक्रे यहाँ त्यहाँ माइती गठबन्धनमा हैन 15 गते देखि हुने जनविद्रोहमा तपाईहरु मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने ताकत दुर्गा प्रसादसँग छ। यो व्यवस्था परिवर्तन गरौं। यहाँ नक्कली नोटको कारोबार, सुनको कारोबार, रक्तचन्दनको कारोबार, नेपालीलाई भुटानी बनाएर बेच्ने कारोबार, पशुपतिनाथका जग्गा, तपाईको चाहिँ बाल मन्दिरका जग्गा, यो जति बेचेका सम्पत्ति फिर्ता गराउने काम दुर्गा प्रसादले गर्छ। मलाई साथ दिनुहोस्। व्यवस्था परिवर्तन गरौं, राज संस्था स्थापना गरौं, हिन्दू अधिराज्य कायम गरौं। मलाई तपाईहरु साथ दिनुहोस्। म बिन्ती गर्छु, सबै नेपालीहरुलाई बिन्ती गर्छु र सम्पूर्ण म अब धेर त भन्दिन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरुलाई म राप्रपालाई पनि फकाउँदा थाकिसके हैन। सम्पूर्ण राष्ट्रवादी शक्तिहरुलाई एक भएर 15 गतेदेखि हुने जनविद्रोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। नमस्ते। यही स्थिति अब सानो टुक्रे आन्दोलनले हुँदैन। तपाईहरु आम नागरिकले मलाई जे भन्नुहोस् साथ दिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने यो टुक्रे यहाँ त्यहाँ माइती गठबन्धनमा हैन 15 गते देखि हुने जनविद्रोहमा तपाईहरु मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने ताकत दुर्गा प्रसादसँग छ। यो व्यवस्था परिवर्तन गरौं। यहाँ नक्कली नोटको कारोबार, सुनको कारोबार, रक्तचन्दनको कारोबार, नेपालीलाई भुटानी बनाएर बेच्ने कारोबार, पशुपतिनाथका जग्गा, तपाईको चाहिँ बाल मन्दिरका जग्गा, यो जति बेचेका सम्पत्ति फिर्ता गराउने काम दुर्गा प्रसादले गर्छ। मलाई साथ दिनुहोस्। व्यवस्था परिवर्तन गरौं, राज संस्था स्थापना गरौं, हिन्दू अधिराज्य कायम गरौं। मलाई तपाईहरु साथ दिनुहोस्। म बिन्ती गर्छु, सबै नेपालीहरुलाई बिन्ती गर्छु र सम्पूर्ण म अब धेर त भन्दिन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरुलाई म राप्रपालाई पनि फकाउँदा थाकिसके हैन। सम्पूर्ण राष्ट्रवादी शक्तिहरुलाई एक भएर 15 गतेदेखि हुने जनविद्रोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। नमस्ते।